नमस्कार, स्ट्रेट फरवर्डमा स्वागत छ। सुदर्शन श्रेष्ठ। दर्शकबिन, आजकल शेयर बजारको जताततै चर्चा छ। 3200 मा बेचेर अहिलेसम्म नकिन्नेहरू अब त किन्ने बेला आयो कि क्या हो भनेर चर्चा गरिरहेका छन्। 3200 मा फस्नेहरू अब उक्सिन कति समय लाग्ने हो भनेर चर्चा गरिरहेका छन्। 3200 मा उम्केर पनि 2500 मा फेरि फस्नेहरू बढी बाटो भएर डुबियो, अब कहिले उक्सिएला भनेर चर्चा गरिरहेका छन्। अनि बजार 1800 पुग्दा पनि शेयर नकिन्नेहरू बजार त 1600 आउला भनेको नआउने भयो, बेलैमा किनिएन छ भन्दै थक्क गर्दै बजारको चर्चा गरिरहेका छन्। गाडी बेचेर शेयर किनेकाहरू अहिले भएको पोर्टफोलियो पुरै बेच्दा पनि मोटरसाइकल पनि नआउने भएपछि सावा त आओस्, म कहिल्यै यो बजारमा लाग्दिन भनेर भए पनि शेयर बजारको चर्चा गरिरहेका छन्। अनि यो बजार घटे पनि बढे पनि बजारमा नाफा कमाउन सिपालुहरू उ बेला बढ्दा कमाइयो, अब घटेका बेला पनि कमाउने हो भनेर बजारबारे चर्चा गरिरहेका छन्। अझ त्यसमाथि नेपाल राष्ट्र बैंकले शेयर कर्जामा राखेको 12 करोडको सीमा हटाउने कुराले त झन् बजारको चर्चा निकै बढाएको छ। अझ जीवनमा 12 करोडको शेयर कारोबार गर्ने कल्पना समेत नगरेका साना लगानीकर्ताहरू 12 करोडको क्याप हटे ठुलाले शेयर किनिदिन्छन्, बजार बढ्छ र मैले नाफा गर्छु वा घाटा कम गर्छु भनेर मक्ख पर्दै शेयर बजारबारे चर्चा गरिरहेका छन्। हुन पनि बुल बजारमा भुल गरेर कुलकै सम्पत्ति सकेर घाटाको चङ्गुलमा परेकाहरू बजार बढोत्तरीको मूल बाटो हेरिरहेका छन् र त कुनै बेला 3 बजेपछि बारमा भेटिने नयाँ लगानीकर्ताहरू अहिले चिया पसलमा चिया र उधारो दुनोट खाँदै भनिरहेका छन्, अब त बजार बढ्छ। हुन त शेयर बजार दशैंको चिनीको भाउ होइन, जहिले पनि बढ्नलाई, तर यसपालि नमज्जासँग घटेको सत्य हो। पत्तै नपाई पुलिस चक्र सकिएपछि धेरै लगानीकर्तालाई आफ्नो पैसा पनि सकिएको पत्तो भएन। 64 हप्ता बढी अहिलेको बजार साइडवेजमा छ। बढ्ने आश छ तर भर छैन। अझै घट्ने डरबाट उन्मुक्ति छैन। दशैं आइसक्यो, पैसा छैन, बजार घट्यो भन्ने तनाव त सधैँ छ। घटेको बेला किन्न पाइएन भनेर झन् बढी चिन्ता छ। यस्तै हद भएर होला, जनताको पीडा देखेर होला, नेताहरू पनि शेयर बजार बारे खुलेरै बोल्न थालेका छन्। शेयर बजारलाई कसेर मौद्रिक नीतिले डसेर बर्बादीको बाटोमा लैजाने राष्ट्र बैंक नै हो भनेर नेताहरू खुलेआम भन्न थालेका छन्। आफ्ना कार्यकर्ता मात्र होइन, आफ्नै पोर्टफोलियो रातो होइन, रातो भएपछि नेताहरू पनि खुलेरै आफ्नो पार्टीले चुनेका गभर्नरको विरोध गरिरहेका छन्। के कांग्रेसी अर्थमन्त्री, के माओवादीका नेता, के एमालेका पूर्व अर्थमन्त्रीहरू, के रासोपाका सांसद, सबैले शेयर बजार बारे खुलेरै बोल्न थालेका छन्। राष्ट्र बैंकको पोल खोल्न थालेका छन्। हिजो शेयर इन्डेक्स 3200 हुँदाखेरि जोखिम थियो, मैले पनि भने टु मच ओभर हिटेडको बजार मैले पनि भने हो। तर जब बजार 2500 भन्दा तल जान थाल्यो ओभर करेक्सन हुन्छ कि भनेर मैले पनि भनेकै हो। तर जब बजार करेक्सन ओभर करेक्सन भइराख्यो भने अनि जोखिम भार चाहिँ 150 राखिरहनु पर्छ र त्यो त साइक्लिकल कुरो हो। जुन बेला माथि जान्छ बजार त्यो बेला जोखिमको प्रबन्ध गर्ने हो। यो काउन्टर साइक्लिकल मेजर भनेको राष्ट्र बैंकको पनि त्यही हो। जुन बेला बुम हुन्छ त्यो बेला काउन्टर साइक्लिकल कुरा हो। अहिले अर्थ त मन्दीमा छ अनि के हो काउन्टर साइक्लिकल, अहिले त बुस्टर दिनु परिरहेको हुन्छ। त्यसो भएको हुनाले शेयर बजारमा केही सानोतिनो करेक्सन गर्दाखेरि धेरै हुनेवाला केही छैन, तर मनोबल त बढ्छ नि। त्यो बढेको मनोबलले गर्दाखेरि हतारिएर शेयर बेच्ने प्रवृत्ति त घट्छ नि। त्यसले गर्दा शेयर बजारमा मूल्यमा पहिलो जाने क्रम त रोकिएला नि, एउटा कुरो। अर्को धितोपत्र चाहिँ बोर्डलाई मेरो अनुरोध, किन यति धेरै फ्लडेड गर्नुहुन्छ आइपिओको, किन यति धेरै एफपिओ गर्नुहुन्छ, किन यति धेरै लगिरहनु भएको छ? जब बजार क्रासतिर जाँदैछ भने त प्रोटेक्ट गर्नु पर्यो नि। त्यो हिसाबले गर्दाखेरि मलाई के लाग्छ भने अत्याधिक धेरै बजारलाई स्टेबलाइज गर्ने कुरामा राष्ट्र बैंक भन्दा बढी धितोपत्र बोर्डको पनि भूमिका हुन्छ। त्यो भूमिका पनि हामीले समीक्षा गर्नै पर्छ, होइन भने हाम्रो कुराहरू एकाङ्गी हुन्छ। त्यहाँ पनि अलिकति कुरा गर्नु, नेप्सेको पनि कुरा गर्नुपर्छ। कारोबारलाई तपाईँले छिटो चलायमान बनाउनु भयो भने एक दिनमा धेरै कारोबार हुन्छ। तपाईँको T+2 या समथिङ के भनिरहँदाखेरि पनि के हुन्छ कहिलेकाहीँ भने भनेको समयमा नेप्सेको सफ्टवेयरले काम गर्दैन, कुनै समयमा के हुन्छ कारोबार अवरुद्ध हुन्छ, अनि तपाईँको सेल्सहरू सेटलमेन्टहरू अपडेट हुँदैन, अनि अनड्यू सेल्स भइरहेको हुन्छ, अनि ओनरसिपै नभएको चिज बिक्री भइरहेको हुन्छ। बजार त अस्तव्यस्त छ नि। त्यो कुरा त त्यो हेर्ने काम त फेरि नियामक निकाय सरकार अर्थ मन्त्रालयको होला नि त। यो 4-12 को जरुरत छैन, त्यसलाई हटाइदिउँ।
अघि पनि डाक्टर युवराज कतिवटाले धेरै भनिसक्नु भएको छ। रिस्कको स्थिति पनि सिचुएसनल हुन्छ। त्यो सिचुएसनल स्थिति छैन, त्यसलाई हामीले 150बाट 100मा झार्न सकिएला, त्यो ठुलो कुरा भएन र त्यो गर्नुपर्छ। र यो हाम्रो चाहिँ सबै निकायहरू चाहिँ आउट अफ द बक्स गएर सोच्नुपर्छ, नेपाल कहाँनिर छ, नेपालको प्रब्लम कसरी हल गर्ने। यहाँले सेयर बजारको चर्चा गर्नुहुन्छ। सेयर बजारको चर्चा अरू धेरै केही कुरै गर्नु पर्दैन। एमाले आउँछ हरियो, एमाले बाहिरिन्छ थाहा, किन हुन्छ? तथ्यले बोल्छ नि। एमाले आउँछ निजी क्षेत्रमा एक खालको उत्साहको स्थिति देखा पर्छ। एमाले के ठान्दछ भने हामी नीति निर्माणका ठेकेदार होइन। यता आजकल खानाभन्दा बढी गाली खानु परेपछि नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी पनि सेयर धितो कर्जालाई खुकुलो बनाउने तयारीमा छन्। एमालेहरूले नै खुलेर सेयर कर्जाको सीमा गलत हो भन्न थालेपछि काङ्ग्रेसका अर्थमन्त्रीले हामीले त सबै कुरा गर्न खोजेकै हौ, गभर्नरले मानेनन् भन्ने शैलीको अभिव्यक्ति दिन थालेपछि अनि रासोपाका नेताले भेटेर दबाब दिन थालेपछि गभर्नर अहिले सेयर कर्जाको सीमा परिमार्जनको तयारीमा छन्। बजार बुलिस हुँदा राष्ट्र बैंकको नीतिले जबरजस्ती सेयर बेच्नु परेका तर भाग्यमानी ठहरिएकाहरू अहिले सस्तो मूल्यमा सेयर किन्न पाइन्छ भनेर कर्जाको सीमा बढोत्तरीको पर्खाइमा छन्। हिजो राष्ट्र बैंकले 4/12को नीति ल्याउँदा पनि फाइदा तिनै ठुला खेलाडीलाई भयो, अब सस्तोमा सेयर किन्ने अवसर पनि तिनैलाई नै छ। साना लगानीकर्ता तिनै ठुलाले सेयर उठाइदिएपछि बजार बढ्छ र नाफा कमाउँछु भनेर बसिरहेका छन्, जुन अस्वाभाविक हुँदै होइन। हिमाल चढ्नुको आनन्द कि चुचुरोमा हुन्छ कि हिमालको चर्चा फेदमा पछारिएपछि हुन्छ भने जस्तै अहिले बियरिस बजारले उत्तानो पारेर पछारेको समयमा सेयर बजारको निकै चर्चा भइरहेको छ र हरेक बियरिसको अन्त्य र बुलिसको उत्तरार्धमा यस्तै चर्चा परिचर्चा बढी देखिन्छ। हुन त बजारमा मन्दी छ, ब्याज दरको पिरलो उस्तै छ र पनि नेपाल राष्ट्र बैंकले सेयर कर्जा खुकुलो पार्दा त्यसले बजारलाई थोरै भए पनि लयमा ल्याउने पक्का छ। नेपाल राष्ट्र बैंकले अब ढिलो नगरी सेयर कर्जा खुकुलो बनाइदिने हो भने बजारमा केही भए पनि भोल्युम बढ्छ, समग्रमा यसले बजारलाई केही उचाल्छ। साना लगानीकर्ताले खोजेको, ठुलाले रोजेको अबको बजारको सम्भावित यात्रा पनि यही हो। हुन त सेयर बजार न हो, यो जोखिमको क्षेत्र हो। यो बजारमा कसैका कुरा सुनेरै मात्र लगानी गर्नु घातक मात्र होइन, महाघातक हुन्छ र पनि क्षितिजमा सुनौलो प्रकाशले केही भने जस्तै, राष्ट्र बैंकको सकारात्मक पहलले केही गर्न खोजे जस्तै, बेरिसको नमज्जाको चक्रले बिदाई लिन खोजे जस्तै, बुल दौडिन तयार भएर उठ्न खोजे जस्तै केही सम्भावनाका रेखाहरू देखिँदैछ। फेरि पनि दुध पाल्न त दुहुनो गाई नै पाल्नुपर्छ, थाराहरूलाई बेच्नुपर्छ। यति नजाने बजार बढे पनि घाटा, बजार घटे त यसै उसै घाटा। हरेक लगानीकर्ताले यस विषयमा अब गम्भीर भएर सोच्नुपर्छ। सेयर बजार जोखिमको क्षेत्र हो। यहाँ पैसा कमाउन सोचे जस्तो, खोजे जस्तो र सुने जस्तो सजिलो छैन। यो एउटा बाटोले अर्को बाटोलाई तँभन्दा म बाटो भनेर प्रमाणित गर्ने क्षेत्र हो। त्यसैले बाटो पनि लड्ने यो मैदानमा बाटो ठहरिन सजिलो छैन। सेयर बजार सम्भावनाको क्षेत्र पक्कै हो, तर माछा भनेर भ्याकुतो भिडाइदिने भिडमा जोगिन सक्नुपर्छ। धैर्यता र अध्ययनमा ध्यान दिए र आफैलाई ज्ञान दिए, फेसबुकका रोइलो नसुने, क्लब हाउसका कचकचतिर ध्यान नदिए। सेयर बजार सुन्दर होइन, अत्यन्तै सुन्दर छ, तर उही फलानो मामाले भनेर किनेको, फलानोले बढ्छ भनेर पैसा हालेको, फलानोले उचाल्ने रे भनेर रिस्क लिएको, फलानोले टार्गेट सेट गरेको छ भनेर उसैका पछि लागेको जस्तो व्यवहार गर्नेहरू ढिलो चाँडो फस्ने नै हुन्। सजग भएर, संयम भएर, अध्ययनशील भएर सेयर बजारमा लागे तपाईको भविष्य उज्जवल छ। नत्र त उही हाइड्रो भनेर कुलोमा लगानी गर्नेहरू, फाइनान्स भनेर सत्यानाशमा पैसा खन्याउनेहरू, बैंक भनेर रित्तो ट्याङ्कमा धन लगाउनेहरू, बिमा भनेर बिग्रेको किमामा मन लगाउनेहरू डुब्ने नै हुन्। कम्पनी चिनेर, मूल्य किटेर, संयम भएर, अध्ययन गरेर सेयर किन्नेहरू त बुलमा यसै पनि धनी थिए, बियरिस बजारमा पनि गरिब भएका छैनन्। बाँकी त तपाईको पैसा, तपाईको लगानी, तपाईले किन्ने, तपाईले बेच्ने, नाफा भए पनि तपाईको, घाटा भए पनि तपाईको। त्यसैले मर्जी पनि तपाईकै, हुकुम पनि तपाईकै। र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्ते। लेख्छ सत्य, बोल्छ सत्य, अर्थ सरोकार।